यो देश में नेपाल थोक हुँदा के रे सांप्रदायिक नहुने, यहाँ खरेल थोक हुँदा सांप्रदायिक नहुने, बाहुन धारा हुँदा सांप्रदायिक नहुने, सारा लिम्बुवानवासी को साझा लिम्बुवान भन्दाखेरि चाहिँ यो चाहिँ के रे सांप्रदायिक हुनुपर्ने, जातीय हुनुपर्ने। नेपाल त एउटा भूगोलको नाम हो नि, कुनै माधव नेपालको पेवा त होइन नि, यो कुनै नेपाल बाहुनको पेवा होइन नि। लिम्बुवान एउटा भूगोलको नाम हो, साझा भूगोलको नाम हो, कुनै लिम्बूको होइन, कुनै मगरको होइन, कुनै तामाङको होइन, गुरुङको होइन, बाहुनको होइन, छेत्रीको होइन। जब उनीहरू सङ्घीयता एक नम्बरमा चाहँदैनन्, दोस्रो पहिचान चाहँदैनन्, तेस्रो यो त्यो देशका त्यो ठाउँका आदिवासी भूमिपुत्रहरूलाई लडाएर आफू जहिले सत्तामा रहिरहन चाहन्छन् र मृत्यु पर्यन्त त्यहाँबाट जति पनि सोर्सहरू एब्स्ट्र्याक्ट गरेर यो देशभन्दा बाहिर गएर बस्न चाहन्छन्। आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ नागरिक अनलाइन टेलिभिजन। यति बेला प्रदेश नम्बर एकको नामाकरणको विषय निकै पेचिलो बनिराखेको छ। त्यहाँ विभिन्न दलहरूले आफ्नो आफ्नै हिसाबले प्रदेशको नाम चाहिँ प्रस्ताव गरिराखेका छन्। काङ्ग्रेसले सप्तकोशी, यसै गरिकन एमाले कोशी लगायत विभिन्न दलले आफ्नो आफ्नै हिसाबले चाहिँ त्यो प्रदेशको नाम चाहिँ प्रस्ताव गरिराख्दाखेरि त्यहाँ सहमति हुने अवस्था निकै न्यून बन्दै गइराखेको अवस्थामा त्यहाँका मुख्यमन्त्री राजेन्द्र राईले भर्खरै मात्र के पनि भन्नुभएको छ भनेदेखि सहमति गर्न सकिएन भने यो नामाकरणको विषयलाई चाहिँ थाती राख्दै अर्थात् अर्को आगामी संसद जो चाहिँ आउँछ त्यसका लागि छोडिदिने भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ। यसैबीच खास गरिकन त्यहाँका रैथानी आदिवासी जनजाति मध्ये पर्ने चाहिँ लिम्बू राईहरूले चाहिँ आफ्नै हिसाबले त्यसलाई चाहिँ किराँत लिम्बुवान हुनुपर्छ भन्ने हिसाबले पनि यति बेला चाहिँ माग चर्किएको अवस्थामा यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग साहित्यकार संस्कृतिकर्मी अभियन्ता पनि हुनुहुन्छ यासिउली योङहाङ हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँसँग यो विषयमा विस्तृत रूपमा कुराकानी गरौँ। योङहाङज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत गर्दछु। धन्यवाद। प्रदेश नम्बर एकको नामाकरणको विषयमा तपाईँ अब किराँत याक्थुङ चुम्नुङको केन्द्रीय सचिव पनि हुनुहुन्छ, सँगसँगै तपाईँ एउटा संस्कृतिकर्मी पनि, र त्यो क्षेत्र जुन प्रदेश नम्बर एकको नाम चाहिँ लिम्बुवान किराँत हुनुपर्छ भनेर तपाईँहरू आन्दोलित हुनुहुन्छ, तर मूलत मुख्य मूलधारमा रहेका राजनैतिक दलहरूले त्यो कुरालाई कतैबाट पनि स्वीकार गरेको अवस्था छैन। काङ्ग्रेस हेर्नुहोस्, एमाले हेर्नुहोस्, होइन, तपाईँहरूको माग त सम्बोधन हुने सम्भावना अत्यन्त न्यून देखियो नि। पहिलो कुरो त तपाईँले सम्बोधन गरेको जुन दलहरू यहाँले जुन नाम लिनुभयो नि, ती दलहरू अहिले मात्र होइन उहिले पनि पहिचान विरोधी थिए। तर जनउभार र जनलहर जनआन्दोलनको म्यान्डेट अनुसार उनीहरूले काट्न सकेनन् र देशमा सङ्घीयता आयो। देशमा सङ्घीयता यस्तो तरिकाले अड्काइदिए त्यो सङ्घीयता आउँदा पनि, तर लास्टमा पनि त्यहाँ बिचका मान्छे बिच फटाएर त्यहाँका मान्छे बिच द्वन्द गराएर आफ्नो दुनो कसरी सोझिन्छ भन्ने हिसाबले मात्रै अहिले के अरे सात प्रदेश दिइयो। यो सात प्रदेश पनि हाम्रो मान्य हामीलाई मान्य थिएन र छैन अहिले पनि र भविष्यमा पनि हुने छैन। हामीले मागेको त अर्कै थियो, अझ 14 बाह्र हुँदै 10+1 हामी झर् उनीहरूसँग अझ तल हामी सहमतिमा हुँदै आयौँ, तर उनीहरूले हामीलाई पेल्दै आए। सोही अनुरूप तपाईँले भने जस्तै अहिले पनि हामीलाई लिम्बुवान किराँत दिने अवस्थामा छैनन्। मैले इङ्गित गरे जस्तै अहिले पनि लिम्बुवान र खम्बुवान बिचमा यिनीहरूले फाटो गराएर होइन हामी बिच त्यो भाइ फुटे गवार लुटे भने जस्तै हामी बिचमा फाटो गराएर यिनीहरूले अहिले पनि त्यो लिम्बुवान किराँत दिने के अरे यिनीहरूको चाहिँ मानसिकता छैन। यिनीहरूले अहिले पनि कोशी, सगरमाथा, सप्तकोशी आदि नामहरू अगाडि सारेका छन्। सगरमाथा हिजस्ति बाबुराम आचार्य लगायतले नाम राखेको कुरो चाहिँ हामीले मानिदिनु पर्ने, त्यो चाहिँ हाम्रो पहिचान हो। पहिचान भूगोलले खोजेको हो कि मान्छेले खोजेको? सगरमाथा मान्छेले नाम राखेको हो कि सगरमाथाले हामीलाई के अरे हाम्रो पहिचान दिएको हो? त्यो कुरो मान्छेले बुझेको। एभरेस्टले माउन्ट एभरेस्ट भनेको 2 वर्ष पछाडि मात्रै इतिहास शिरोमणि आचार्यज्यूले त्यो सगरमाथा त नाम, कुनै फिरङ्गाहरूले चाहिँ माउन्ट एभरेस्ट भन्दैमा हामीले माउन्ट एभरेस्ट चाहिँ प्रान्त राखिदिनु पर्ने होइन नि। त्यो हिजोस्ति कौशिक ऋषि जहाँ तपस्या गरेर आएर नुहाएको थियो भनेर त्यो नुहाएको खोलाको नाम चाहिँ कोशी बनाए, अहिले त्यही कोशीको नाममा विभिन्न के अरे अन्य त्यसका शाखा कोशीहरू बनाउँदै लगे, अनि त्यो कोशीको नाममा चाहिँ हामीले पहिचान मागेको हो र होइन नि। पहिचान त
त्यहाँको आदिवासीहरू सरले भन्नुभएको कुरा चाहिँ ठ्याक्कै तपाईँले जे भनिराख्नु भएको छ तपाईँको लजिक आफ्नो ठाउँमा ठिक होला, तर अहिले नेपालका सातवटा जो संरचना प्रदेशका संरचनाहरू बने त्यसमा तपाईँको मधेसलाई छोड्नुहुन्छ भने अरू ठाउँको नामाकरण हेर्नुहोस् न, बागमती, लुम्बिनी होइन, कर्णाली, आखिर त त्यही देखियो। मैले अघि भने नि, अघि जुन कुरा भनिसकेको छु त्यसैले उद्धृत गर्छ भन्ने मलाई लाग्छ। यो उनीहरूले आफूलाई हुने के मेरो दुना जसरी जहाँसुकै दही जहाँ खसे पनि आफ्नै दुनामा भने जस्तै यिनीहरूले कहिले चाहिँ तमुवान मगरातलाई चाहिँ गण्डक बनाएर छोडे होइन, तामाङ सालिङ नेवा भनेर हामीले जहाँ मागिरहेको थियौँ यसलाई बागमती भनेर छोडे कि बागमती यो खोलाले थोरै नै पहिचान मागेको हो र यहाँको आदिवासीहरूले होइन, यहाँको भूमिपुत्र नेवारहरूले, यहाँको तामाङहरूले होइन पहिचान मागेको के हिजो पहिचानको आधारहरू यही के अरे भूगोलको नाम अनि त्यो बगेको खोलाहरूको नाम अनि कुनै डाँडाहरूको नामको लागि गरिएको थियो र सङ्घीयता त्यो त हिजो उहाँहरूले गरेको हस्ताक्षर, हिजो गरेको सम्झौता, हिजो गरेको दस्तावेजहरू पनि प्रष्ट बोल्छ नि, तर त्यो कुराहरू समेत पनि सुतेकाहरूलाई उठाउन सकिन्छ तर सुतेको अभिनय गर्नेहरूलाई उठाउन सकिन्न। हिजो उनीहरूले आफै नै गरेको निर्णयहरू अहिले कुल्चिरहेका छन्, आफैले गरे के अरे आफ्नै हातले गरेको हस्ताक्षरहरू अहिले चाहिँ बलात् आफ्नै खुट्टाले चाहिँ उनीहरूले कुल्चिरहेका छन्। हामी मूक दर्शक भएर अहिलेसम्म सहेर बसेका छौँ, अहिलेसम्म हामीले एकदमै उहाँहरूको कुरालाई पर्खर हेर भन्ने अवस्थामा छौँ, तर अब चाहिँ सम्भवतः सबै आदिवासीहरूको पहिचानवादीहरूको अब धैर्यताको बाँध चाहिँ अब टुट्यो भन्ने मेरो चाहिँ बुझाइ छ। योङ्गेनजी एउटा कुरा भन्नुहोस्, जस्तो अब मधेस प्रदेश भनेर त्यहाँ एउटा पहिचानको कुरा आयो, मधेसले चाहिँ त्यो प्राप्त गर्यो होइन, अब बाँकी रहेको एउटा सातवटा मध्ये नामाकरण हुन बाँकी रहेको एक नम्बर प्रदेश त्यसको नामाकरण चाहिँ लिम्बुवान किराँत हुनुपर्छ भनेर तपाईँहरू लागिराख्नु भएको छ। अब यसमा दुई तिनवटा कुराहरू आएका छन्, त्यसलाई तपाईँ कसरी डिफेन्ड गर्नुहुन्छ म तपाईँको उत्तर चाहन्छु। जस्तै खास गरीको यो जातीय भयो अहिलेको हिसाबमा, अहिलेको सोसाइटीमा र अहिलेको हाम्रो जुन चाहिँ सिनारियो छ त्यसमा यो कुराले एउटा जात एउटा जातिको नाममा यसरी गर्दाखेरि अरू त्यहाँ त तमाम छन् व्यक्तिहरू छन् अर्थात् समुदाय छ उनीहरूकोलाई पनि सम्बोधन भएन भन्ने कुरा छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? यही त हामीलाई पढाइएको, हाम्रो दिमागै यस्तो पढाइएको छ कि होइन, सामाजिक सञ्जालमा हेर्नुहोस् सबैले यो तर्क गरिराखेका छन्, तर्क गरे त्यही त हामीलाई त्यो तर्क गर्ने साथीहरूको दिमागमा कुन कुराले गाइडेन्स गरेको छ त्यो कुरो त हामीले महसुस गर्न पर्यो नि। लिम्बुवान थोडी नै लिम्बुहरूको हो, खम्बुवान थोडी नै खम्बुहरूको हो, किराँत थोडी नै एउटा के अरे किराँत कुनै जाति हो, होइन नि, त्यो त एउटा के अरे किराँत भनेको त सभ्यताको नाम हो, लिम्बुवान भनेको एउटा भूगोलको नाम हो नि। यो देशमा नेपाल थोक हुँदा के अरे साम्प्रदायिक नहुने, यहाँ खरेल थोक हुँदा साम्प्रदायिक नहुने, बाहुन धारा हुँदा साम्प्रदायिक नहुने, सारा लिम्बुवानवासीको साझा लिम्बुवान भन्दाखेरि चाहिँ यो चाहिँ के अरे साम्प्रदायिक हुनुपर्ने, जातीय हुनुपर्ने, समग्र भन्दाखेरि यो देशको कुनै समयमा एउटा थरी चाहिँ प्रधानमन्त्री थियो त्यसैको नाममा देशै नेपाल अहिले नेपाल छ के, नेपाल भन्दा माधव नेपालको मात्रै हो भनेर हामीले बुझ्ने त्यो त होइन नि। नेपाल त एउटा भूगोलको नाम हो नि, कुनै माधव नेपालको पेवा त होइन नि, यो कुनै नेपाल बाहुनको पेवा होइन नि, लिम्बुवान एउटा भूगोलको नाम हो, साझा भूगोलको नाम हो, कुनै लिम्बूको होइन, कुनै मगरको होइन, कुनै तामाङको होइन, गुरुङको होइन, बाहुनको होइन, छेत्रीको होइन, साझा त्यो लिम्बुवानमा बस्ने अरुण पूर्व र मेचीदेखि पश्चिमको भूभाग जति पनि मेची र कोशीको नौवटा जिल्लामा बस्नुहुने तमाम त्यहाँका आदिवासी भूमिपुत्र या नयाँ आयातित साथीहरूको समेत पनि त्यो चाहिँ के भनेदेखि साझा भूगोल हो, त्यो भूगोलको नाम हो लिम्बुवान। तर लिम्बुवान भन्दैमा हामीलाई चाहिँ त्यो यो चाहिँ लिम्बूको ठाउँ भनेर भन्नुपर्ने आवश्यकता छैन नि। तर त्यो चाहिँ हामीलाई कसरी पढाइयो भन्दाखेरि हिजो हामीलाई त्यसरी पढाइएको थियो, हामीलाई पढाएको भन्दा पनि समाजमा सबैलाई त्यसरी पढाइयो भन्नुहोस्, त्यो समाजको दिमागै त्यसमा गाइडेन्स छ, दिमाग समाजको दिमागै त्यसमा गाइडेन्स छ। हिजो त्यसो त हामीलाई के भन्नु, रगतको सिद्धान्तलाई चाहिँ नि के अरे सिद्धान्तको साइनोले रगतको साइनोलाई काट्छ भने हाम्रै दाई भाइ लाप्पा खेल्यौँ, हाम्रै काका भतिज कयौँ लिम्बूहरू काङ्ग्रेस र कम्युनिस्ट भनेर काटाकाट गरे, कति तमोरमा बगाइए हो रहेछ त आखिरि। सिद्धान्तको साइनोलाई चाहिँ रगतको साइनो के अरे सिद्धान्तको साइनो चाहिँ रगतको साइनोभन्दा ठुलो हुँदो रहेछ, होइन नि। त्यसैले अस्तित्वको पहिचानको के अरे त्यो साइनोभन्दा ठुलो चाहिँ अन्य साइनो हुँदैन, त्यो एउटा अस्तित्व एउटा भूगोलको साइनो त्यो मागिरहेका छन् त्यहाँका लिम्बुवानवासीहरूले। के लिम्बुवान माग्ने लिम्बूहरू मात्रै हो त,
कसरी भन्न सक्छन् के अरे लिम्बूको मात्रै भनेर? त्यहाँ गुरुङले लिम्बुवान मागेको होइन, त्यहाँको बाहुनहरूले लिम्बुवान मागेका छैनन्, त्यहाँका राईहरूले मागेका छैन, साङ्गीतिक उहाँ त धेरै कम सङ्ख्या छ नि त उहाँहरूको, त्यस्तो व्यक्तिहरूको त कम सङ्ख्या भनेर चाहिँ त्यो त्यसरी पेल्ने हेप्ने होइन। यो देशको नागरिक एकजनाले मात्रै आवाज उठायो भने पनि सही हो कि गलत हो भनेर छुट्याउनुपर्छ। राज्य त त्यो हो नि, तर एकजना होइन, कम सङ्ख्या होइन कि सङ्ख्यात्मक हिसाबले जहिले सङ्ख्या भनेको जहिले झन्डा बोकेर बाहिर निस्किनेहरू मात्रै हुन्। चाहे जेसुकै होस्, प्रदेश नम्बर एकको नामाकरण हुँदा लिम्बुवान शब्द छुट्न भएन भन्ने तपाईँहरूको जुन एउटा बेसिक अडान छ, र मैले यसमा जोड्न खोजेको कुरा चाहिँ लिम्बुवान भूमि भनिन्छ जसलाई तपाईँहरूले भनिराख्नु भएको छ, मूलत त्यो चाहिँ अरुण पारी र मेची वारीको अहिलेको भूगोलमा होइन, आठवटा जिल्ला हो क्यारे होइन टोटल। अब त्यसको चाहिँ ऐतिहासिक हिसाबमा हेर्दा पनि अलिकति संवेदनशील भूभाग भनेर चाहिँ इतिहासकारहरू र जो चाहिँ सुझबुझ राख्छन् उनीहरूले भन्छन् होइन, मधेस भन्दा पनि अझ संवेदनशील भूभाग भन्ने, संवेदनशील मात्रै होइन सशक्त छ, संवेदनशील छ र ऐतिहासिक दस्तावेज सहितका छन्। हिजो हामीसँग भएका लालमोरहरू, रुक्काहरू, काश्य रुक्काहरू थुप्रै हामीसँग प्रशस्त उछन् अहिले पनि। के अरे यही सरकारको अड्डा अदालतमा गएर हेर्नुहोस्, 2021 सालभन्दा अगाडिको सम्पूर्ण ढड्डाहरू पल्टाएर हेरौँ, 42 साल यो प्रजातन्त्र आउनुभन्दा अगाडिका सम्पूर्ण ढड्डाहरू पल्टाएर हेरौँ, पल्लो किराँत लिम्बुवान भनेर लेखिएका ढड्डाहरू अहिले पनि प्रशस्त बोक्ने नसक्ने अवस्थामा छन्। तर ती सबै ढड्डाहरू कुल्चिन आँखा चिम पारेर आफैले सही गरेकाहरू कुल्चिरहेका छन्। मैले अघि भने नि हामीसँग प्रशस्त त्यो ऐतिहासिक आधारहरू छन्। अनि त्यो भूमि जुन छ त्यो चाहिँ मूलत पृथ्वीनारायण शाहको नेपाल एकीकरण भनिन्छ, धेरै राज्यमा उहाँले निर्ममतापूर्वक चाहिँ गोर्खा राज्यमा मिलाउनु भयो भन्ने छ, तर लिम्बुवानको केसमा चाहिँ त्यो एउटा सम्झौताबाट गाभियो होइन 100%। अलिकति यसलाई इलाबोरेट गरौँ न विस्तृतमा, होइन यो एकदमै त्यो सम्झौता बढै भएको, कहिले के अरे लिम्बुवानमा कहिले के अरे पृथ्वीनारायण शाह युद्ध गर्न पुगेको थियो? तर हामीलाई यस्तो पनि पढाउन थालिएको छ, पृथ्वीनारायण शाह के अरे हामीले मानी पुजी ल्याएको कुम्मायोगहरू, यासोकको कुम्मायोगदेखि लिएर माथि मुकुमलुङमाहरूलाई अहिले चाहिँ सिद्ध देवी या पाथिबरा भनेर नामकरण गरिसक्यो। कसरी भन्दाखेरि पृथ्वीनारायण शाह युद्ध गर्दै आउँदा त्यहाँ बसेर कहीँ बास, अनि राति सुत्दाखेरि चाहिँ सपनामा देवीले यो ठाउँमा गएर पूजा गर्नु, त्यसपछि तिमी काम फत्ते गर्छौ सिद्ध हुन्छ भनेर चाहिँ के अरे देवीले त्यस्तो सपना दिएर त्यहाँ गएर पूजा गरेर युद्ध जितेकोले गर्दा यो ठाउँको नाम सिद्ध देवी भनेर अहिले त्यो के अरे कुम्मायोगलाई जसरी चाहिँ उनीहरूले आफ्नो पोल्टामा हाल्न खोजेका छन्। थोरै नै पृथ्वीनारायण शाह कुनै अरुण तरेर कुनै लिम्बुवानमा गएर के अरे युद्ध गरेको प्रमाण छ होला, उसको सेनापतिहरू कुनै पुगे होला, अचानक सिआइडीहरू पुगे होलान्, कुनै जोगीको भेषमा पुगे होलान्, कुनै के को भेषमा पुगे होलान्, किनभने यिनीहरू त साम दाम दण्डभेद सबै प्रयोग गर्ने हुन्, त्यहाँका आदिवासी लिम्बुहरू त्यहाँ जो के अरे आफ्नो थाक थलोमा आफैले चाहिँ राज्य सञ्चालन गरेर आफ्नै संस्कार संस्कृति बचाएर बसेको थियो उनीहरूलाई त त्यस्तो सामदाम दण्डभेद त्यो आउँदैन थियो। त यहाँकोहरू त्यसरी पुगे होला नि, तर स्वयं पृथ्वीनारायण शाह कहिले पनि पुगेनन्, तर पृथ्वीनारायण शाह आफै पुगे भनेर भनिरहेका छन्। अहिले त्यसो त हामीलाई पश्चिम किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेको थियौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेको थियौँ भनेर हामीलाई गीत गाउन लाग्यो, पूर्व टिस्टासम्म गएर लड्ने को थियो? यिनीहरूसँग दस्तावेज छ, हामी पल्टाएर देखाउँछौँ, त्यो टिस्टासम्म युद्ध गर्ने हामी लिम्बुवानवासी थियौँ, लिम्बुवानवासीहरू थियौँ र लिम्बुहरू मात्रै थियौँ। र अहिले पछिल्लो समयमा लिम्बुवान सँगसँगै हामीले किराँतलाई पनि स्वीकारेर लिम्बुवान किराँत भनेर आएका छौँ। यो भन्नु 1831 गोर्खा राज्यसँग चाहिँ लिम्बुवानको सम्झौता भएर गोर्खा राज्यमा अर्थात् नेपालमा चाहिँ मिसियो। म त्यहाँ आउँदैछु, 1831 मात्रै होइन 1814, 1831, 1842 त्यस्ता थुप्रै हामीसँग त्यसका प्रमाणहरू छन्। हामीसँग लालमोहर छ, अघि मैले भने रुक्काहरू छ, त्यस्तो थुप्रै चिजहरू हामीसँग अहिले पनि यद्यपि जिउँदैछन्, जो चाहिँ हामीलाई युद्ध गरेर जितेको होइन, हामीलाई सम्झौता गरेर ल्याइएको। बरु हामीले चाहिँ विशाल यो नेपाललाई चाहिँ ठुलो बनाउन, तिमी पनि आऊ हामी पनि आउँछौँ एक ठाउँ रहौँ न भनेर हामीले चाहिँ बरु सम्झौता गरेका हौँ, युद्धमा हामीलाई जितेका होइनौँ। त्यसैले अहिले पनि त्यो कुरा अहिलेका मान्छेहरूलाई हामीले हामीले भनिरहेका छौँ कि हामी शासित होइनौँ, हामी शोषित हौँ कि। त्यसरी चाहिँ यो के अरे नेपाल जुन अहिलेको मानचित्रमा विशाल छ नि, त्यो विशाल बनाउनुमा लिम्बुवानीहरूको पनि ठुलो हात छ। थोरै नै यो नुवाकोट जितेको जस्तो हामीलाई जितेको हो र के अरे गोर्खा राजाले काठमाडौँलाई हत्याएको जस्तो लिम्बुवान हत्याएको हो र थोरै नै पश्चिम मकवानपुरलाई चाहिँ नि मिच जोडेर साइनो लगाएर मिच साइनोको रूपमा रातारात गएर षड्यन्त्र गरेर जितेको हो र होइन,
लिम्बुवान कहिले पनि हारेन र हारेन, अहिले पनि हार्दैन र भविष्यमा पनि हार्ने वाला छैन, किनभने हामीसँग ती नहारेका थुप्रै प्रमाणहरू छन्। बरु हामीले त अहिले पनि यो लिम्बुवान नेपालमा गाभेर यो देशलाई ठुलो बनाऊ, यो मानचित्रलाई ठुलो बनाऊ भन्ने विशाल हृदय लिएर चाहिँ त्यहाँका हाम्रा अग्रजहरूले बरु सम्झौता गरेका हुन्। नेपाल एकीकरणमा चाहिँ पृथ्वीनारायण शाह मात्र होइन, लिम्बुवानीहरूको पनि ठुलो एकदम। अब एउटा कुरा बताउनुहोस्, अब यो विषयमा धेरै कुराहरू आइसकेका छन्, तपाईँले पनि यसलाई बताउनु भयो। अब अहिले मुख्यतः प्रदेश नम्बर एकको नामाकरण गर्ने तयारी गरिँदै गर्दाखेरि यद्यपि सहमति जुट्न सकेको छैन, नामाकरणको प्रयास भइराख्दाखेरि ठुला दलहरूको नोटिसमा अर्थात् इम्पोर्टेन्समा जुन ऐतिहासिक दस्तावेजको कारणले हेर्दाखेरि त लिम्बुवान त्यो रहनुपर्छ भन्ने कुरा उठ्नु पर्थ्यो होला, तर अहिले यो कुरालाई सबैले नजरअन्दाज गरिराखेको अवस्थामा किन चाहिँ यसो भइराखेको छ भनेर यसको अन्तर्वस्तुतिर क्या कारणतिर जाउँ न त के होला। यो भनिहालेँ नि मैले, जब उनीहरू सङ्घीयता एक नम्बरमा चाहँदैनन्, दोस्रो पहिचान चाहँदैनन्, तेस्रो यो त्यो देशका त्यो ठाउँका आदिवासी भूमिपुत्रहरूलाई लडाएर आफू जहिले सत्तामा रहिरहन चाहन्छन् र मृत्यु पर्यन्त त्यहाँबाट जति पनि सोर्सहरू एब्स्ट्र्याक्ट गरेर यो देशभन्दा बाहिर गएर बस्न चाहन्छन्, बाहिर लगेर थुपार्न चाहन्छन्, त्यो समुदायहरूले अहिले पनि त्यहाँका मान्छेहरूलाई लडाइरहेका छन्। मुख्य मकसद के पनि लिम्बुवान किराँत दिँदाखेरि काङ्ग्रेसलाई के घाटा हुन्छ, छ घाटा? कम्युनिस्टलाई के घाटा छ? एमालेलाई छ केही घाटा? यी ठुला दल बनाउँदाहरूलाई केही घाटा छैन। तर घाटा हुन्छ भने त्यो देशका त्यो त्यो पार्टीभित्रका रामहरू जो कैयौँ हाम्रा चाहिँ गदाधारी हाम्रा अनुमानहरूले जसलाई राम बनाइरहेका छन् ती मान्छेहरूलाई बरु उनीहरूको अस्तित्व सङ्कटमा पर्न सक्छ। त्यो इतिहास हाम्रो इतिहासलाई फेरि जिउँदो बनायो भने उनीहरूलाई प्रश्नै प्रश्न उठ्न सक्छ। यो त बरु कस्तोलाई घाटा हुन्छ नि, मैले प्रष्टै भनौँ, यति घुमाएर नभनौँ, अब मैले घुमाएर भने कति दर्शकवृन्दले नबुझ्न पनि सक्छ। लिम्बुवान किराँत आयो भने एमालेका केपी ओली र काङ्ग्रेसका देउबाहरू जस्तोलाई घाटा हुन्छ, किनभने उनीहरू त त्यसको विरोधमा छन् नि, तिनीहरूको विपक्षमा छन् नि। यी समुदाय कस्ता भन्दाखेरि यो देशमा बाँचेर केही गर्ने होइन, यो देशलाई माया गर्ने होइन, यो देशमा मरेपछि के अरे यही के अरे माटोमा जलिनुपर्छ गाडिनुपर्छ भन्नेहरू होइन नि यी समुदाय। यिनीहरू त मरेपछि पनि जिउँदोमा त उनीहरूको माया भएन भएन, मर्दा पनि यिनीहरूको जलाएर अस्तु लगेर तल अर्कै देश विदेशमा लगेर सेलाउनुपर्छ। ती जातिका मान्छेहरूलाई चाहिँ घाटा हुन्छ, त्यसैले उनीहरूले लिम्बुवान किराँत दिन मान्दैनन्। तर अफसोस अफसोस हामीले भन्नै पर्छ कि त्यहाँ तिनीहरूका गदाधारी हनुमानीहरू चाहिँ हाम्रै मान्छेहरू छन्। मैले नाम लिनु पर्दा अहिले पनि थुप्रै मान्छेको नाम लिन सक्छु जो हाम्रो दाजुभाइ छन्। उनीहरूकै हिन्दू शास्त्रलाई भन्ने हो भने विभीषणहरू हाम्रा दाजुभाइहरू थुप्रै छन्। अब नामाकरणको प्रयास भइराखेको छ, सहमति हुन सकेको अवस्था पनि छैन, अघि पनि मैले भने मुख्यमन्त्रीज्यूले पनि यो सम्भव भएन, सबैलाई चाहिँ स्वीकार्य नाम भएन भने अर्कोचोटिलाई छोडिदिउँ, अर्को आउनेले गर्छ भन्ने हिसाबको उहाँको प्रतिक्रिया पनि आइसकेको छ। मैले यहाँ जान्न खोजेको कुरा चाहिँ कुनै बेला अहिले अर्थात् पछि पनि त्यो भूभागको नामाकरण हुँदाखेरि लिम्बुवान किराँत अर्थात् लिम्बुवान मुख्य त तपाईँको फोकस छैन, त्यो छुटो त्यो बिनाको नामाकरण भयो भने अर्थात् हुन सम्भव छ के लाग्छ तपाईँलाई? त्यो म मात्रै होइन, मलाई होइन, म त लिम्बु हुँ, त्यसैले यसले चाहिँ मैले बोलेँ भने यसले जातिवादी बोल्यो भन्छ। त्यहाँका खरेलहरूलाई सोध्नुहोस्, त्यहाँका खनालहरूलाई सोध्नुहोस्, त्यहाँका मगरहरूलाई सोध्नुहोस्, त्यहाँका राईहरूलाई सोध्नुहोस्, जसले मृत्युको कफन बाँधेर लिम्बुवानी आन्दोलनमा होमिएका छन् उनीहरूलाई सोध्नुहोस्। म त यसै पनि मृत्यु पर्यन्त मलाई मूर्ख भनोस्, मलाई असभ्य भनोस्, मलाई जङ्गली भनोस्, तर म लिम्बुवान छोड्नेवाला छैन। लिम्बुवान समावेश नभएको एक नम्बर क्षेत्रको नाम मेरो घाँटी काटेर धेरै टुक्रा बनाओस्, मेरो मुटु फुटालेर धेरै चैटा बनाओस्, तर म मान्न तयार छैन। त्यस्तै मैले यो कुरा भनिरहँदाखेरि लिम्बुले बोल्दाखेरि लिम्बुवान माग्दाखेरि साम्प्रदायिक भन्छन् भने अघि पनि भने फेरि पनि भन्छु, त्यहाँको खरेललाई सोध्नुहोस्, त्यहाँको खनालहरूलाई सोध्नुहोस्, त्यहाँका अनान्य जस गैर लिम्बुहरूलाई सोध्नुहोस्, प्रष्ट छ।
अब तर यहाँ समस्या चाहिँ के हो तपाईले जहाँसम्म अहिले भन्नुभयो मुख्यमन्त्री जीले यतिकै भइराख्न दिने यतिकै रहन दिने भन्नुभयो त्यो उहाँको खाली मानसिकता मात्रै हो त्यस्तै हुन रहिरहन दिने भन्ने क्रममा खेरि पहिलो संविधान सभाको स्थिति के बन्यो 402 भन्दा बढी चाहिँ नि आदिवासी केरे हुन त अहिलेको गणित हेर्दा त फेरि कोशीतिरै जान्छ नि त फेरि त्यो पनि त छ नि त समस्या नामकरण के ना यो चाहिँ के गणितीय हिसाबले गर्ने हो र त्यहाँको के अरे त्यहाँको त्यहाँको मान्छेहरूको त्यहाँको बस्तीहरूको त्यहाँको भावना त्यहाँको आदिवासीहरूको जसले त्यहाँ फडानी गरे त्यहाँ दुनियाँ रोग कष्ट अनि विषालु चिजहरूसँग युद्ध गर्दै लिम्बुवानलाई त्यो स्थितिमा पुर्याए अनि त्यो विशाल घना जङ्गलका के अरे बाघ भालु चितुवाहरूसँग सङ्घर्ष गर्दै लाफा खेल्दै आफ्नो ज्यानको आहुति दिँदै त्यतिका लिम्बुवानलाई सुन्दर बनाए तिनीहरूको चाहिँ भावना आवश्यक छैन कि उनीहरूले के अरे पठाइएको त्यो सांसदहरूको मत मात्रै हो संहिताको आधार हाम्रो भावना चाहिँ होइन तर यसो भनिराख्दा तपाईँले इङ्गित गरेको यो पनि होला भन्ने मैले ठान्छु किनकि त्यो सांसदहरूले बोलेको कुरो आधिकारिक हुन्छ जसलाई हामीले मत दिएर पठाएका हौँ होइन मैले अघि भनिहालेँ नि कैयौँ हाम्रा मान्छेहरू छन् तर खुलेर बोल्न सक्दैनन् किनभने उनीहरू गदाधारी हनुमानहरू हुन् अब एउटा प्रसङ्ग चाहिँ यहाँ मैले जोड्नै पर्ने हुन्छ खास गरिकन यो नामाकरणको सवालमा त्यहाँका मुख्यत अब लिम्बू र राई समुदाय नै विभाजित जस्तो देखियो होइन लिम्बू र राईलाई छुट्याउनलाई नै त अहिले पछिल्लो समयमा त म अघि भर्खर मात्र एकजना चाहिँ अभियन्ताकै पोस्ट हेर्दै थिएँ त्यहाँ 500,000 शेर्पाहरू पनि छन् हाम्रो पनि यहाँ चाहिँ हुनुपर्छ भन्ने जनता समाजवादी पार्टीले त त्यो कुरा पनि उठाएको छ विभाजन त यहीँ देखियो नि त होइन उहाँहरूले आफ्नो अस्तित्व खोज्नु स्वाभाविक हो त्यसलाई अस्वाभाविक ठान्दिनँ म होइन पहिला एउटा बिन्दुमा पुगौँ त्यो बिन्दु पश्चात हामीले अनि के गर्नुपर्छ त्यसपछि फेरि सहमतिहरू खोज्दै जाउँ त्यही भनेर त हामी किराँत याक्थुङ चम्लुङले त पहिला लिम्बुवान मात्रै भनेर हामीले अडान लिएका थियौँ अहिले लिम्बुवान किराँत भनेर हामी आइरहेका छौँ किनभने हामीले अलिकति फ्लेक्सिबल अपनाएका छौँ कि त्यो भूगोल अहिले जसरी बनाइहाल्छ त्यो हिसाबले पनि त्यो ठिकै नै हो नि किनभनेदेखि अब त्यहाँ त्यो ठिक त बिल्कुल होइन त्यो भनेको त्यो भूगोल लिम्बुवान र खम्बुवानका मान्छेहरूलाई लडाएर उनीहरूले कोशी या सगरमाथा बनाउनलाई नै त्यो 14 के अरे जिल्लाको एउटा एक नम्बर प्रदेश बनाएका हुन् यो चाहिँ पहिल्यै प्रश्न थियो अहिले केही लिम्बूहरू किराँतको विरुद्धमा छन् केही किराँत बनाउँदा साथीहरू लिम्बुवानको पूर्ण विरुद्धमा छन् यसको मतलब तिमीहरूभित्रै ध्रुवीय अन्तर रहेछ यो ध्रुवीय अन्तरलाई सामान्य गरेर आऊ साम्य गरेर आऊ अनि त्यसपछि कुरा गरौँला भनेर यिनीहरूले सिधै पन्छिन्न पनि सक्छन् कि अहिले अहिले त केही हाम्रा हनुमान साथीहरूलाई धार्मिक झन्डा समेत उठाउन लागिएको छ भनेर यता कता सुनिरहेको छ कहीँ न कहीँबाट धार्मिक झन्डा उठ्नेवाला छ धार्मिक झन्डा उठ्ने बित्तिकै फेरि यो धार्मिक राज्य चाहिँ हुनु हुँदैन यहाँ धार्मिक झन्डा पनि उठ्यो तसर्थ यो चाहिँ दिन नहुने रहेछ भनेर त्यही किराँत पनि दिन नसक्ने स्थितिमा पुर्याउने षड्यन्त्रका साथ हाम्रा केही मान्छेहरूलाई धार्मिक झन्डा उठाउनु पनि लाइँदैछ हाम्रै मान्छेहरूलाई लिम्बुवान किराँतको माग गर्दै गएको 5 गते भदौ के अरे यो साउनको 5 गते त्यत्तिका ठुलो ऱ्याली गर्ने दिनमा हाम्रो कोही कोही साथीहरूलाई त्यही एक नम्बर क्षेत्रभित्र रहेकै मान्छेहरूलाई मैले यति भनेपछि तपाईँले बुझ्नुहुन्छ इङ्गित गरेर नै पर्दैन कि उहाँहरूलाई चक्काजाम पनि गर्नलाई त्यो हाम्रै साथीहरूले चक्काजाम पनि गरे भनेपछि त्यहाँ पेनिट्रेट भइसक्यो तर अब केही साथीहरू त्यहाँ सबै चाहिँ गदाधारी मात्रै त छैनन् सबै चाहिँ त्यो के अरे छाती चिरेर रामलाई देखाउने अन्धभक्तहरू मात्रै पनि छैनन् तसर्थ केही संयमित साथीहरू पनि भएको हुनाले उहाँहरूको पहलमा कार्यक्रम हुनुभन्दा केही घन्टा अगाडि मात्रै त्यो चक्काजाम फिर्ता पनि ल्याइयो अब यो कुनै हालतमा रोकिन्न चक्काजाम भए पनि रोकिन्न जे भए पनि रोकिन्न यो आन्दोलन चाहिँ जान्छ जान्छ यो प्रदर्शनी हुन्छ हुन्छ भन्ने बुझेपछि हाम्रो मत कमजोर हुन्छ हाम्रो त्यो चक्काजाम गर्ने जुन उहाँहरूको एउटा निकृष्ट उद्देश्य थियो कुत्सित उद्देश्य थियो त्यो उद्देश्य प्राप्ति हुँदैन भन्ने हिसाब भएपछि पूर्ण रूपमा उहाँहरू स्खलित हुनुभयो त्यसमा त्यहीँभित्र रहेका केही बुद्धिजीवीहरूले पनि राम्रो भूमिका खेलिदिनु भयो उहाँहरूलाई धन्यवाद पनि दिन्छु अन्त्यमा छु अब यहाँको र आज यहाँसँगको कुराकानीको सार चाहिँ के रह्यो भने प्रदेश नम्बर 1 को नामाकरणमा
लिम्बुवान शब्द लिम्बुवान रहेन भने त्यो भूगोल शान्त रहने छैन भन्ने नै बिल्कुल हिजोसम्म जब एकीकरण हुँदा पृथ्वीनारायण शाहको एकीकरण हुँदा लिम्बुवान सहरर्ष हामी पनि यो ठुलो भूगोल बनाऊ भनेर स्वीकारेका लिम्बुहरू तर पछि त्यहाँ दबाव हुँदै गएपछि 1992 होस् या 2013 साल होस् या 2025 साल होस् पटक पटक हामीले चाहिँ यो दरबारलाई समेत पनि सचेत गराएका थियौँ उस बेला साँच्चै भन्ने हो भने यो उस बेला लेखिएको वल्लो किराँत माझ किराँत र पल्लो किराँत पनि लिम्बुवान आन्दोलनले गर्दा मात्रै लेखिएको यी गोर्खा फौजहरूलाई त कुनै बेलामा त पूर्व लिम्बुवानहरूले त लिम्बुवानी फौजहरूले त यहीँ मास्थेर खुर्कोटको यो अहिले धेरै घुम्ती घुम्ती भएको ठाउँ सिन्धुलीगढीको खुर्कोटसम्म हामीले लखेटेर ल्याएका प्रशस्त इतिहासहरू छन् अनि त्यसरी लखेट्दै उनीहरू हार मान्दै आउँदै भाग्दै फेरि हामीले लखेट्दै ल्याउँदाखेरि अन्तिममा उनीहरूले लेखेका थिए के अरे सुनकोसीभन्दा यता यो चाहिँ वल्लो किराँत सुनकोसीदेखि अरुण बिचको भागलाई माझ किराँत र अरुणभन्दा पूर्व उताको भागलाई पल्लो किराँत भने यिनीहरूले लेख्न बाध्य गराइएको थियो त्यो लेख्न बाध्य गराउने पनि लिम्बुवान आन्दोलन नै हो इतिहास साँच्चै पल्टाएर हेर्ने हो भने त हुन्छ सर अमूल्य समय दिनुभयो यहाँको विचार विश्लेषण र हामी हाम्रो स्टुडियोसम्म आएर आफ्नो अभिमत राखिदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद थ्याङ्क यू म जस्तो भई मान्छेको आवाजलाई पनि राख्ने अवसर दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद अनि तपाईँको अमूल्य समय लिएर जुन हेरिदिनु मेरो के अरे आफ्नो भावनाहरू तितामिठा भावनाहरू तपाईँ दर्शकहरूले पनि एउटा कमसेकम यसो भनेको भए हुन्थ्यो यो चाहिँ अलिकति धेरै बोल्यो यो चाहिँ कम बोल्यो भनेर चाहिँ कमेन्ट गरिदिनु होला भन्ने आशाका साथ तपाईँलाई धन्यवाद दिन्छु शुभारो नगेन जय लिम्बु।